नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पीएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। विपदपछि हुने आर्थिक नोक्सानीलाई कम गर्दै लैजानु पर्ने अर्थमन्त्री डाक्टर युवराज खतेटाको भनाई। यातायातमा 10% मूल्य वृद्धि गर्ने निर्णयको विरोधमा अनेरा सोभिद्वारा प्रदर्शन। लामो समयदेखि साउदीको जेलमा बस्दै आएका दिलबहादुर घरती मगर नेपाल फिर्ता। र दसैँका लागि आजबाट अग्रिम टिकट बुकिङ खुला। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बिमा मार्फत विपदपछि हुने आर्थिक नोक्सानीलाई कम गर्दै लैजानु पर्नेमा जोड दिनुभएको छ। बिमा समिति र नेपाल बिमक सङ्घद्वारा संयुक्त रूपमा आयोजित वित्तीय सुदृढीकरण, विपद जोखिम वित्तीय व्यवस्थापन र बिमा विषयक 21 सम्मेलनको मङ्गलबार काठमाडौँमा उद्घाटन गर्दै अर्थमन्त्री खतिवडाले समग्र आर्थिक समृद्धिका लागि वर्तमान सरकारले आफ्नो ध्यान केन्द्रित गरेको भन्दै बिमा मार्फत विपदपछि हुने आर्थिक नोक्सानीलाई कम गर्दै जानुपर्नेमा जोड दिनुभएको हो। उहाँले सामाजिक सुरक्षा अन्तर्गत स्वास्थ्य बिमा कार्यक्रमलाई उच्च प्राथमिकता दिएको जानकारी पनि दिनुभयो। उहाँले सबै जनतालाई स्वास्थ्य बिमा कार्यक्रमको पहुँचमा ल्याउन लागिएको उल्लेख गर्दै 70 वर्ष माथिका ज्येष्ठ नागरिकको स्वास्थ्य बिमाको दायित्व सरकारले नै बेहोर्ने बताउनुभयो। यातायात, घरजग्गा व्यवसाय, उद्योग लगायत केही सीमित क्षेत्रमा रहेको बिमाको दायरालाई आगामी दिनमा बढाउँदै अन्य क्षेत्रमा विस्तार गर्न आवश्यक रहेको उहाँको भनाइ छ। रिसेन्टली डिसाइडेड द्याट पिपल अबभ 70 इयर्स वुड गेट फ्री हेल्थ इन्स्योरेन्स कभरेज अप टु 100,000 रुपिस विदाउट पेइङ एनी प्रिमियम फर देमसेल्फ्स, द गभर्नमेन्ट विल पे फर देम। विल डु द सेम फर पुअर, we'll do the same for people under actual poverty, we'll do the same for people in marginalized group, and gradually we try to make it universal. So if we are ready to universalize healthcare, perhaps the supply side of it has also to be equally competent and service providers have to be in place. दुई दिनसम्म सञ्चालन हुने उक्त सम्मेलनमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन SAARC सहित विभिन्न देशका 500 भन्दा बढी बिमा कम्पनीका प्रतिनिधिको सहभागिता रहेको छ। सम्मेलनमा बिमासित सम्बन्धित नेतृत्व, मूल्याङ्कन, लघु बिमा लगायत क्षेत्रमा अलग अलग कार्यपत्र प्रस्तुत हुने आयोजकले जनाएको छ। शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताको सम्मेलन गर्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत भएको छ। मङ्गलबार बसेको बैठकमा परराष्ट्र मन्त्रीका तर्फबाट गृहमन्त्री रामबहादुर थापाले उक्त प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावमाथि छलफलका क्रममा उठेका जिज्ञासामा गृहमन्त्री थापाले विश्वविद्यालयले शान्ति स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। बैठकमा सभामुख कृष्णबहादुर महराले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी र कार्यवाहक प्रधानमन्त्रीमा ईश्वर पोखरेललाई टोकिएको सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। सदनमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सभापति पवित्रा निरौलाले राहदानी विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2075 पेश गर्नुभयो। त्यस्तै बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2075 सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबल गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक बुधबार बोलाइएको छ। नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले अब सबै राजनीतिक दल मुलुकको आर्थिक समृद्धिका लागि गम्भीर हुनुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा सिन्धुपाल्चोकको 12-20 नगरपालिका 4 अङ्गेरीपाखामा निर्मित सामुदायिक स्वास्थ्य केन्द्रको उद्घाटन गर्दै उहाँले मुलुकमा राजनीतिक स्थायित्व भएकाले अब कुनै पनि दललाई राजनीतिक विवाद गर्न नहुने बताउनुभयो। उहाँले सिन्धुपाल्चोकले पछिल्लो समयमा पहिरो र भूकम्प जस्ता ठूला विपदको सामना गर्नुपरेको बताउँदै विपदका बेला सरकारसँगै अन्य सहयोगी हातको पनि आवश्यकता पर्ने धारणा राख्नुभयो। उहाँले सिन्धुपाल्चोकमा जनताकै अग्रसरतामा पुननिर्माणको काम छिटो छिटो भएको बताउनुभयो। र जनता पनि हाँसी हाँसी यहाँका पीडित जनताहरू त्यो परिस्थितिको सामना गर्न तयार भए। परिवारमा मान्छे मरेको छ, घर मात्रै नोक्सान भएको छैन, जग्गा जमिनमा त नोक्सान भएको छैन, मान्छे समेत गुमाउनु परेको छ। नेपाल अधिराज्यभरमा टोटल 8,000 जुन जनसङ्ख्या चाहिँ यो भूकम्पले समाप्त गर्दाखेरि त्यसको 40% सिन्धुपाल्चोकले गुमाएको थियो। गोर्खा भूकम्पका बेला स्वास्थ्यका क्षेत्रमा सहयोग गरेको सिडिआरटीले सो क्षेत्रका 2,200 घरधुरीका लागि स्वास्थ्य चौकी नजिक पाइक पर्ने नदेखेपछि उक्त स्वास्थ्य चौकी स्थापना गरेको जनाएको छ।
सरकार र यातायात व्यवसाय बीच 10% मूल्य वृद्धि गर्ने निर्णयको विरोधमा अनेरा सोभीले मङ्गलबार काठमाडौँमा प्रदर्शन गरेको छ। अनेरा सोभी पशुपति क्याम्पस इकाइ कमिटीले मङ्गलबार काठमाडौँको चावाहिलमा प्रदर्शन गर्दै सवारी साधनको भाडामा वृद्धि गरिएको मूल्य तत्काल फिर्ता लिन माग गरेका हुन्। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले मारमा परेको जनताका लागि चाडपर्वका बेला थप मूल्य वृद्धि गरेको उनीहरूको आरोप छ। उनीहरूले तत्काल सवारी भाडामा भएको वृद्धि फिर्ता नलिए थप आन्दोलन गर्ने चेतावनी दिएका छन्। व्यवसायीहरूले दबाब दिएपछि सरकारले आइतबार यातायातको 10% भाडा वृद्धि गर्ने निर्णय गरेको थियो। भाडा वृद्धि गरेका छन्, यो अत्यन्तै यो सरकारको लोकप्रियता यसले बढाउँदैन र हामी भन्न चाहन्छौँ कि सरकारले यस्तो किसिमको निर्णय गर्नु हुँदैन। जनताले जुन ढङ्गले सरकारको प्रति आशा गरेका छन्, दुई तिहाई जनता चाहिँ सरकारको पूर्ण रूपमा समर्थनमा थिए, यस्तो किसिमको लोकप्रिय सरकारले जनघाती ढङ्गले निर्णय गर्छ भने अनेरा सुब्यू त्यसलाई टुलटुली हेरेर बस्न सक्दैन र अनेरा सुब्यू यसले सडकबाट पनि दबाब दिन चाहन्छ र यातायातको जुन ढङ्गको भाडा वृद्धि भएको छ, सिन्डिकेटधारीहरूसँग जुन ढङ्गको सम्झौता भएको छ, यसलाई खारेज गर्नका निम्ति हामीले दबाब दिन यो आन्दोलन आयोजना गरेका हौँ। संसदको विकास तथा प्रविधि समितिले राष्ट्रिय गौरवका आयोजनामा ढिलासुस्तीका विषयमा सरकारसँग जानकारी माग गर्ने भएको छ। मङ्गलबार बसेको समिति बैठकमा सांसदहरूले राष्ट्रिय गौरवका आयोजनामा ढिलासुस्ती र भ्रष्टाचारका कुरा आइरहेका भन्दै यसबारे सरकारसँग जवाफ माग्नुपर्ने आवाज उठाएपछि समितिले यस विषयमा सरकारसँग जवाफ माग्ने निर्णय गरेको हो। बैठकमा समिति सदस्यहरूले स्वार्थ बाजिने गरी ठेकेदारहरू समितिको सदस्य भएको भन्दै आपत्ति जनाएका थिए। प्रतिनिधि सभाको नियमावली विपरीत स्वार्थ बाँझिएका व्यक्तिलाई समितिमा राखेको भन्दै केही समिति सदस्यहरूले आपत्ति समेत जनाएका थिए। समितिका सभापति कल्याणी खड्काले स्वार्थ बाँझिने व्यक्तिहरू समितिको सदस्य रहे पनि उनीहरूको स्वार्थमा निर्णय हुन नदिने प्रतिबद्धता जनाउनुभयो। समितिमा पप्पू कन्स्ट्रक्सनका हरिनारायण रौनियार, लामा कन्स्ट्रक्सनका जीप छिरिङ लामा र हिमदुङ एन्ड ठोकर कम्पनीका बहादुर सिंह लामा सदस्य हुनुहुन्छ। बैठकमा समितिको आन्तरिक कार्यविधि र भावी कार्यक्रमका विषयमा सदस्यहरूले सुझाव दिएका थिए। उद्धार र सहयोगमा परिचालन भएका बहुराष्ट्रिय सेनाबीचको समन्वयलाई चुस्त तुल्याउन विपद व्यवस्थापन अभ्यास कार्यक्रम मङ्गलबारदेखि काठमाडौँमा सुरु भएको छ। नेपाली सेना र अमेरिकी सेनाको एसिया प्रशान्त क्षेत्र कमान्डद्वारा आयोजित उक्त अभ्यासमा नेपालसहित 14 मुलुकका सैनिक तथा विपद व्यवस्थापनको क्षेत्रमा कार्यरत संस्थाका प्रतिनिधिको सहभागिता छ। 4 दिने उक्त अभ्यासमा नेपाल, अमेरिका, श्रीलङ्का, मालदिव्स, बङ्गलादेश, सिङ्गापुर, क्यानाडा, फिलिपिन्स, बेलायत, डेनमार्क, बेल्जियम, इजरायल, भारत र चीनका सैनिकको सहभागिता रहेको नेपाली सेनाले जनाएको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा हुने उक्त अभ्यासमा 64 विदेशी तथा नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाल स्काउट, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, नेपाल रेडक्रस लगायत मानवीय उद्धारका क्षेत्रमा कार्यरत संस्थाका समेत 300 प्रतिनिधिको सहभागिता छ। उक्त अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै प्रधान सेनापति पूर्णचन्द्र थापाले ठूला प्रकारका प्राकृतिक प्रकोपका घटनाले सामाजिक र आर्थिक क्षेत्रमा मात्र नभएर मानवीय विकासमा समेत ठूलो प्रभाव पार्नका साथै उपलब्ध जनशक्ति स्रोत र साधनको प्रभावकारी परिचालनमा यस्ता तालिमको आवश्यकता रहेको बताउनुभयो। On this auspicious occasion, allow me to thank the government of United States of America and the United States Army Pacific in particular for providing us with the opportunity and platform to co-host the exercise of a regional level. Also, I'd like to thank all the participants who have joined us here today to develop further steps for disaster reduction in our region. नेपाली सेनाका विपद व्यवस्थापन निर्देशनालय निर्देशक जितबहादुर गुरुङले यस्तो तालिम सन् 2011, 2013, 2016 काठमाडौँमा सञ्चालन भएको जानकारी दिँदै यसपटक विषयमा आपसी सहकार्यका विषयमा पनि अभ्यासका क्रममा छलफल हुने बताउनुभयो। त्यस्तै गरी एभिएसन सपोर्टको पनि हुन्छ भने र लास्ट बट नट द लिस्ट द बिल्ड द रिलेसनसिप बिट्विन द युएस आर्मी एन्ड द नेपाली आर्मी एन्ड अल्सो विथ द अदर इन्टरनेसनल स्टेकहोल्डर्स फ्रेन्डली फरेन कन्ट्रिजहरूको आर्मिजहरूसँग समेत हामीले अब्जर्भको रूपमा बोलाएका छौँ। त्यसले गर्दा उहाँहरूसँग पनि सहकार्य कोअपरेसन कोअर्डिनेसनहरू चाहिँ
गर्ने चाहिँ ओभरअल दिस इज द ओभरअल अब्जेक्टिभ अफ द एक्सर्साइज. आगामी वर्षदेखि यस्तो अभ्यास प्रदेश स्तरमा पनि सञ्चालन गरिने र यसपटकको अभ्यास विमानस्थल छाउनी टुडीखेल र विभिन्न अस्पतालमा सञ्चालन गरिने सेनाका प्रवक्ता सयाकर्थी गोकुल भण्डारीले बताउनुभयो. गोर्खाको बारपा केन्द्रबिन्दु भएको भूकम्पपछि खोज उद्धार र राहतसहित घाइतेको उपचारका लागि बहुराष्ट्रिय सेनाको परिचालन र समन्वय निकै प्रभावकारी ढङ्गबाट भएको निष्कर्ष निकालिएको थियो. यातायात व्यवसायहरूले दसैँका लागि आजबाट टिकट बुकिङ खुला गरेका छन्. टिकट खुला भएपछि नेपालीको महान चाड दसैँमा घर जानका लागि गोङ्गुबुस्थित नयाँ बस पार्कमा टिकट लिनेको घुइँचो लागेको थियो. नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटोलाले पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि अनुरूप सार्वजनिक यातायातको भाडादर समायोजन भएपछि टिकट बुकिङ खुला गरेको बताउनुभयो. उहाँले यसअघि टिकट बुकिङमा देखिएको समस्यालाई न्यूनीकरण गर्नका लागि महासङ्घ गम्भीर भएर लागेको जानकारी पनि दिनुभयो. र काम गर्दा गल्ती हुन्छ भन्दा तिन चारवटा सिटहरू समिति कम्पनी प्रहरीलाई अगाडिको तिन चारवटा सिट राख्नुहोस्, जाने दिन मात्रै बिक्री गर्नुहोस्, तिन चारवटा देखिने गरी राख्नुहोस्. यो बिक्री गर्दैन समितिहरूले, किनभने त्यो डबल डबल पर्छ भने डबल पऱ्यो भने तिन नम्बर सिट डबल पऱ्यो भने कोही घर अठार नम्बरमा बस्न मान्दैन. त्यस कारणले काम गर्दा गल्ती त्यो भयो. मैले आजै तपाईँहरूको मिडिया मार्फत कुनै पनि निकायबाट मलाई तपाईँहरूले म महासचिवलाई र महासङ्घका पदाधिकारीलाई मलाई सिट मिलाइदिनु पऱ्यो, टिकट मलाई चाहिँ अगाडिको एउटा टिकट सो टिकट गरिदिनु पऱ्यो भने कहीँबाट तपाईँहरूले फोन कसैबाट फोन नआउन पनि आग्रह गर्न चाहन्छु. यो भिडभाडमा हामीले अगाडि सबै समानुपातिक ढङ्गबाट आज महिलालाई महिलाको लाइनमा राखेर टिकट दिएको थाहा पाउनु भयो, पुरुषलाई पुरुषको ठाउँमा राखेर दिएको छु, खुल्ला रूपले अग्रिम खुल्ला गरिदिएको छ. पश्चिम नेपाल यातायात व्यवसाय सङ्घले टिकट नखुलाउँदा पश्चिम नेपालका पाल्पा, गुल्मी, अर्घाखाँची, बुटोल, भैरहवा लगायतका जिल्लामा जाने यात्रुले टिकट पाउन सकेका छैनन्. 1000 सवारी साधन पार्किङ गर्न सकिने नयाँ बस पार्कमा हाल देशका विभिन्न भागमा जानका लागि 74 काउन्टर सञ्चालनमा रहेका छन्. संसदीय समितिले महिला बालबालिका तथा ज्येष्ठ नागरिकको अधिकार तथा समाज कल्याण परिषदका कामलाई पारदर्शी र प्रभावकारी बनाउन सक्रिय भूमिका खेल्ने जनाएको छ. सिंहदरबारमा मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समिति बैठकले मुलुकमा बढ्दो महिला हिंसा, बलात्कारजन्य घटना न्यूनीकरण गर्दै बालबालिका र ज्येष्ठ नागरिकको संरक्षणको कामलाई प्रभावकारी बनाउने जनाएको हो. त्यसका लागि समितिको कार्यक्षेत्रभित्र पर्ने मन्त्रालय र यस अन्तर्गतका महिला आयोगसहित सात आयोगको अनुगमन, नियमन तथा प्रभावकारी सञ्चालनका लागि पनि समितिलाई सक्रिय बनाइने समितिका सभापति निरुदेवी पालले बताउनुभयो. सभापति पालले पछिल्लो समय महिलामाथि हुने बलात्कार, हत्या, हिंसा र आतंकले देश आक्रान्त बनेको उल्लेख गर्दै यस्ता घटनाको न्यूनीकरण तथा दोषीमाथि कानुनी कारवाहीका लागि समितिले विशेष पहल गर्ने समेत उल्लेख गर्नुभयो. बैठकमा समिति सदस्यहरूले मुलुकमा व्याप्त महिला हिंसा, बलात्कार, हत्या, अपहरण तथा बालबालिका र ज्येष्ठ नागरिकमाथि ज्यादतीका घटना बढिरहेको बताउँदै यस्ता गतिविधि न्यूनीकरणका लागि समितिले अभिभावकका रूपमा आफ्नो भूमिकालाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने धारणा राखेका थिए. बैठकले समितिको कार्यविधि र नियमावली बनाउनका लागि सात सदस्यीय उपसमिति गठन गरेको छ. समितिलाई दुई दिनभित्र प्रतिवेदन तयार गरी पेश गर्ने जिम्मेवारी तोकिएको छ. प्रहरीले काठमाडौँको टोखाबाट 3 किलो सुनसहित 2 जनालाई पक्राउ गरेको छ. महानगरीय प्रहरी परिसर काठमाडौँले मङ्गलबार पत्रकार सम्मेलन गर्दै रसुवाका पेम्बा तामाङ र नरबहादुर घलेलाई 3 किलो सुनसहित सार्वजनिक गरेको हो. रसुवा केरुङ नाका हुँदै सुन तस्करी भइरहेको सूचनाका आधारमा काठमाडौँको तीन पिपले र टोखा रोडमा निगरानी गरिरहेको अवस्थामा टोखामा PA 73P 3402 नम्बरको पल्सर मोटरसाइकलमा आएका 2 जना शङ्का लागेर जाँच गर्दा उनीहरूको साथबाट तस्करी गरिएको 3 किलो सुन भेटिएको महानगरीय प्रहरी परिसरका प्रमुख SSP बसन्त लामाले जानकारी दिनुभयो. सुन ल्याउनेहरू भरिया मात्र भएको, वास्तविक धनीको खोजी कार्य भइरहेको उहाँले बताउनुभयो. बरामद गरिएको सुनको बजार मूल्य 1,50,20,700 रुपैयाँ पर्ने प्रहरीले जनाएको छ. प्रमुख SSP लामाले पक्राउ गरेका 2 जनाले यसअघि 2 महिनामा 3 किलो सुन ल्याएको अनुसन्धानबाट खुलेको जानकारी दिनुभयो. सुन मगाउने व्यापारीका बारेमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ. लामो समयदेखि साउदीको जेलमा बस्दै आएका दिलबहादुर घरती मगर नेपाल फर्कनु भएको छ.
साउदीको जेलबाट मृत्युदण्ड पाएका दिलबहादुर घरती मगर ब्लडमनी तिरेर असोज 7 गते नेपाल फिर्ता हुनुभएको छ। उहाँलाई आज नेपाल मगर सङ्घले राजधानीमा एक कार्यक्रम गरी सम्मान गरेको छ। आजभन्दा केही समय अगाडि रोल्पाका दिलबहादुर वैदेशिक रोजगारको सिलसिलामा साउदी पुग्नुभएको थियो। पुगेको केही समयमा नै उहाँ सडक दुर्घटनामा दोषी ठहराई साउदी जेलले दिलबहादुरलाई 2,25,000 साउदी रियाल ब्लड मनी सजाय सुनाएको थियो, जुन नेपाली रकम 67 लाखको हारारीमा पर्दछ। सजाय सुनाएपछि दिलबहादुरले आफू अन्यायमा परेको भन्दै आफूलाई बचाउन अपिल गर्नुभएको थियो। त्यसै अनुरूप दिलबहादुरलाई बचाउन तत्काल दिलबहादुर बचाऊ अभियान स्थापना गरी विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूबाट सहयोग सङ्कलन गरी आज दिलबहादुरलाई आफ्नो परिवारसँग फर्काउन सफल भएको छ। कार्यक्रममा दिलबहादुरलाई सकुशल फर्काउन सफल भएकोमा सहयोगी हातहरूलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिले धन्यवाद दिँदै दिलबहादुरलाई स्वागतको साथै सम्मान गरेको छ। उसले उहाँहरूले फेरि अभियान सञ्चालन गरेर ज्याओस् पैसा जम्मा गरेर ज्याओस् मलाई नयाँ जीवन दिलाउनु हो दिलाउनुहुने मनमुटु धनका धनी यता तमाम मित्रहरूलाई जुन नयाँ जीवन दिलाउनु हो उहाँहरूलाई धेरै त्यति धन्यवाद प्राप्त गर्न चाहन्छु। साउदी अरबको अहिलेको स्थितिबारे जानकारी गराउनु साउदी अरबमा धेरै नेपालीहरू उहाँका ज्याओस् दाजुभाइहरू उहाँहरूलाई पनि यस्तै तरिकाले उहाँहरूको स्वागत होस् भन्न चाहन्छु। र धेरै दुःख छ, जेल भनेको जेलभित्र कस्तो हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै पीडा भएको मान्छेलाई मात्र थाहा हुन्छ होइन। त्यहाँको भाषाहरू पनि नआउने, आफ्नो नेपालमा त कति गाह्रो हुन्छ, त्यहाँ त बुझिस् नभएर होइन, ठ्याक्कै तिनीहरूले कस्तो नराम्रो व्यक्तिहरू प्रयोग गर्ने डाइरेक्ट भनिन्थे कुकुरहरू जनावर भनेर यस्ता भाषाहरू पनि बोल्ने गर्छन् अनि ठ्याक्कै। यस वर्षको पर्यटन दिवसको अवसरमा किर्तिपुर नगरपालिकाले विभिन्न कार्यक्रमको आयोजना गर्ने भएको छ। किर्तिपुर नगरपालिकाले मङ्गलबार पत्रकार सम्मेलन गर्दै सांस्कृतिक र पर्यटन प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रम गरेर पर्यटन दिवस मनाउने जानकारी दिएको हो। नगरपालिकाले विश्व पर्यटन दिवसको दिन नगरपालिकाभित्रका विभिन्न पुरातात्विक सम्पदाको पैदल यात्रासहितको अवलोकन, चित्रकारहरूले ऐतिहासिक स्थलहरूको चित्र कोर्ने कार्यक्रम राखेको छ। यस्तै टोल बस्तीमा परम्परागत बाजागाजाको मौलिक प्रस्तुतिको कार्यक्रम समेत राखिएको नगरपालिकाले जनाएको छ। पत्रकार सम्मेलनमा नगरपालिकाका प्रमुख रमेश महर्जनले किर्तिपुर नगरपालिकालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न अघि सारिएको अल्पकालीन र दीर्घकालीन योजना अन्तर्गत यस वर्षको पर्यटन दिवस मनाइने जानकारी दिनुभयो। ओलम्पिक कमिटीको स्पोर्ट्स एन्ड पिस कमिसन भन्नेसँग पनि हामीले अलिकति एट्याचमेन्ट राखेका छौँ र उहाँहरू मार्फत हामीले खेलाडीहरू खेलसँग सम्बद्ध त्यो पर्सनालिटी भनेको त्यो कृतिपुरभन्दा बाहिरको उहाँहरूको हुन्छ। त्यसै गरी हाम्रो यो पर्यटन सम्बन्ध विभिन्न सङ्घ संस्थाहरू छन्, यो हाम्रो एनटिपी छ। त्यस्तै किर्तिपुर नगरपालिकाका पर्यटन विभाग प्रमुख रमेश मान डङ्गोलले पर्यटन दिवसको दिन हुने सम्पदा यात्रा, चित्रकला लगायतका कार्यक्रम राखिएको बताउनुभयो। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने 16 श्राद्ध आजबाट सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16 वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तपर्न सिधादान र पिण्डदान गर्ने भएकाले 16 श्राद्ध भनिएको हो। चाडपर्व यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार 16 श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता समेत छ। यसरी 16 श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीले ठूला माङ्गलिक कार्य गर्नु अगाडि नान्दीमुखी श्राद्ध, पितृको मृत तिथिमा गर्ने एकोदिष्ट श्राद्ध, 16 श्राद्धमा गर्ने पार्वण श्राद्ध, 16 श्राद्धमा मृत्यु भएकाको सम्झनामा गरिने एक पार्वण श्राद्ध, तीर्थमा गरिने तीर्थ श्राद्ध र बद्रीको ब्रह्म कपाल तीर्थमा गरिने ब्रह्म कपाली श्राद्ध जस्ता श्राद्धहरू प्रचलित रहेका छन्। 16 श्राद्धमा काठमाडौँको पशुपति लगायतका क्षेत्रमा श्राद्ध तपर्ण सिद्धदान र पिण्डदान गर्नेको भिड लाग्ने गर्दछ।
वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी सोमबार परम्परागत रूपमा इन्द्रजात्रा पर्व मनाइएको छ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो थड्याइएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। इन्द्रजात्रा पर्वका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमानढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्री कुमारी, श्री गणेश र श्री भैरवको रथ यात्रा नजर गरी दर्शन गर्नुभयो। राष्ट्रपतिले दर्शन गरी दक्षिणा चढाएपछि तिनै देवताको रथ बसन्तपुर र हनुमानढोका क्षेत्रका विभिन्न स्थानमा घुमाउने प्रचलन छ। त्यस्तै कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, प्रधान न्यायाधीश ओम प्रकाश मिश्र, मन्त्रीगण, संवैधानिक निकायका प्रमुखको बसन्तपुर दवलीमा उपस्थिति रहेको थियो। इन्द्रजात्रामा बाजागाजा र लाखे नाच लगायतका मौलिक संस्कृतिको प्रदर्शन हेर्न उल्लेख्य संख्यामा विदेशी पर्यटकको समेत उपस्थिति थियो। उपत्यकावासी जात्रा हेर्न आउने कारणले प्राचीन कालदेखि नै यस दिन उपत्यकामा सरकारी बिदा दिँदै आएको छ। प्राचीन किंवदन्ती अनुसार आफ्नी आमालाई वसुन्धराको व्रत निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फूल टिप्न लाग्दा तिनलाई उपत्यकावासीले चोर भनी नियन्त्रणमा लिएर डोरीले पाटा कसी बीच सडकमै जात्रा गरेको दिनका रूपमा इन्द्रजात्रा मनाउने गरिन्छ। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।